तपाईं राजनीतिक हिसाबले समाचार लेखिरहनु भएको थियो भन्ने आरोपमा तपाईलाई पक्राउ गर्यो, तथापि तपाईंका आवाज जनजाति आदिवासी जनजातिको विषयमा थियो। राज्यले आदिवासी जनजातिको आवाज उठान गर्दा हामीलाई मुख थुन्न खोज्छ कि? तपाईंका घटनाक्रमलाई हेर्दाखेरि कि कसरी विश्लेषण गर्नुभयो? अर्को प्रश्न चाहिँ, यति विघ्न दुःख पीडा पारिवारिक व्यक्तिगत निजी भनौँ न होइन, हुँदाहुँदै तपाईँ आदिवासी जनजातिको निम्ति यसरी डटेर लागिरहनु भएको छ, के छ कारण? तपाईँको सपना, उद्देश्य, लक्ष्य के छ? राज्यले तपाईँलाई किन त्यसरी तपाईँलाई 14 दिन हिरासतमा राख्यो भन्नुभयो, त्यसपछि माओवादी उतापट्टि माओवादीबाट पनि तपाईँलाई खेदाइयो भन्नुभयो, यो बिचमा तपाईँ अलिकति पनि विचलित नभई किन यति विघ्न आदिवासी जनजातिको निम्ति लडिरहनु भएको छ? तपाईँको आन्तरिक उद्देश्य, तपाईँको सपना, लक्ष्य के हो, यसबारे स्पष्ट बताइदिनुहोस्। यो आवाज, यो प्रस्तुति अनि यो शैली, नमस्कार, म नवीन गुरुङ। आज मसँग विशेष कुराकानीको निम्ति आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजका पूर्व केन्द्रीय उपाध्यक्ष तथा प्रदेश नम्बर 1 का प्रदेश इन्चार्ज, जसले चाहिँ प्रदेश नम्बर 1 को फोनिजको प्रथम महाअधिवेशन सफलतापूर्वक सम्पन्न गर्न अहम भूमिका खेल्नुभएको छ। आउनुहोस्, यही महाअधिवेशनको विषयमा केन्द्रित रहेर आजको मेरो अतिथिसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई। हजुर, नमस्ते, धन्यवाद। दिपेन्द्र कुमार राई, जसलाई चाहिँ हामी दिपिन पनि भनेर पत्रकारिताको क्षेत्रमा चिन्छौँ, उहाँको चर्चित नाम। यो महाधिवेशन सफल बनाउनका निम्ति उहाँले खेल्नुभएका भूमिका र उहाँले यो 3-4 महिना गर्नुभएका सङ्घर्षको कथा अब हामी सुन्नेछौँ। के कस्तो गर्नुभयो, कहाँ कहाँ जानुभयो र कति कठिनाई भोग्नुभयो, कति खुसीका दिनहरू कटे, त्यसबारेमा संक्षिप्त बताइदिनुहोस् न। सर्वप्रथम सोल्टी टिभीलाई धन्यवाद दिन चाहन्छु। आदिवासी जनजातिको नस्ल, त्यसभित्रका पत्रकारहरूलाई समेटेर प्रदेश नम्बर 1 को ऐतिहासिक महाधिवेशन गर्ने जिम्मा जो इन्चार्जको रूपमा मलाई दिएको थियो, त्यो मैले सफलतापूर्वक सम्पन्न गरेँ भन्ने मलाई लाग्छ। बिचमा पारिवारिक द्वन्द्व समस्या त्यत्तिकै थियो। यही बिचमा म इटहरीमा आदिवासी जनजाति प्रदेश नम्बर 1 भरिका जिल्ला अध्यक्षलाई मिटिङ राख्दा राख्दै गएको 20 गते पापा बित्नुभयो। पापा बितेको शोकलाई आत्मसात राख्दै, संवेदनालाई समात्दै, त्यसलाई मनभरि राख्दै अधिवेशन जसरी भए पनि सम्पन्न गर्नुपर्छ। अधिवेशनले एक खालको सन्देश दिन्छ, मान्छे मर्नु बाँच्नु जन्मेपछि स्वाभाविक हो। त्यो सन्देश दिनको लागि पनि मैले बिचैमा बाबाको कामलाई थाँती राखेर केही कर्मकाण्डहरू बाँकी राखेर पनि यो अधिवेशन गरेँ। यो गाईघाटको, उदयपुर जिल्लाको गाईघाटको यो सुन्दर नगरी, जहाँ बहुसङ्ख्यक आदिवासी जनजाति बसोबास भएको ठाउँ, त्यस्तो ठाउँमा प्रदेश नम्बर 1 का माननीय तथा मुख्यमन्त्री शेरधन राईज्यूलाई जसरी उद्घाटन गराएर फोनिजको गरिमालाई उच्च राख्ने काम गरिएको छ, यो कार्य म एक्लैले गरेको भन्न चाहन्न, जिल्लादेखि केन्द्रसम्म र यस क्षेत्रका साथीहरूको ठुलो सहयोग छ भन्न चाहन्छु। सर्वप्रथम त म अत्यन्तै सहानुभूति प्रकट गर्न चाहन्छु। यो दुःखद घडीमा पनि तपाईँले यो साहस लिनुभयो, यसको लागि तपाईँलाई सम्मान पनि प्रकट गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, उहाँको 76 वर्षीय बुवा धनबहादुर राईको निधनकै घडीमा पनि उहाँले यो एउटा साहसिक कार्य गरेर एउटा प्रेरणाका स्रोत बनिनु भएको छ। यहाँलाई म सम्मान प्रकट गर्न चाहन्छु। फेरि पनि यो घडीमा पनि तपाईँले तपाईँको समाजलाई, तपाईँको जातलाई, तपाईँको घर परिवारलाई, आफन्तलाई कसरी चाहिँ कन्भिन्स गर्न सफल हुनुभयो, वा तपाईँले एउटा कुनै परम्परालाई तोडेर
तपाईले एउटा क्रान्ति गर्न थाल यो एउटा सुरुवात गर्नु भएको हो कि यो विषयमा एकदम संक्षिप्तमा बताइदिनुस् न मैले अघि पनि भने 20 गते इटरीमा जिल्ला मिटिङ राखेको थिएँ 20 गते म 11 बजे जिल्ला मिटिङ राख्दा राख्दै पापाको 12 बजे मृत्यु भएको खबर महकमामा आयो मेरो श्रीमती लीला राई उहाँ पनि राई पत्रकारको केन्द्रीय सदस्य हुनुहुन्छ उहाँले उपचार गर्न बिहान पापा र म सँगै गफ गरेर चिया खाएर छुटेको सामान्य उहाँ दमको रोगी चाहिँ हुनुहुन्थ्यो तर यसरी नै बितेर गइहाल्नुहुन्छ जस्तो मलाई लागेको थिएन तैपनि यो परिस्थितिलाई मैले अब पापा त बितेर गइसक्नुभयो समाजले 13 दिन बस्नुपर्छ भनिरहेका थिए साथीभाइले 9 दिन बस्नुपर्छ भनिरहेका थिए मैले चाहिँ कुनै पनि बार 7 बार हुन्छ 7 बारमा सबै कर्मकाण्ड सक्नुपर्छ 7 बारदेखि 8 बार अर्को बार हुनै सक्दैन त्यो 8 बारलाई चाहिँ मैले 7 बारलाई चाहिँ मैले त्यसलाई सम्मान गरेर त्यही ढंगबाट मैले काम सकेँ मैले 29 गते काम सकेँ अहिले पनि घरभरि पाउना हुँदा हुँदै पनि मैले यहाँ आएर यो अधिवेशन गर्ने मौका पाएँ म यति मात्रै पीडित छुइनँ म आदिवासी जनजाति सेक्टरमा 2049 सालदेखि पत्रकारिता सेक्टरमा आएको हुँ मेरो पत्रकारिताको सुरुवात विवेचना दैनिक भनेरबाट सहसम्पादक भएँ त्यसपछि 49 सालदेखि म पत्रकारिता त्यसपछि म 54 सालदेखि मुक्ति आवाज साप्ताहिकको सम्पादक भएर मैले काम गरेँ मुक्ति आवाज साप्ताहिकको सम्पादक हुँदाहुँदै पनि मुक्ति आवाज त्यो बेला माओवादीको चरम उत्कर्ष थियो सेनाको उत्कर्ष थियो त्यो उत्कर्षलाई पनि कथा कति पनि बाँकी नराखी आदिवासीका सवाललाई निरन्तर उठाउँदाखेरि यो माओवादीको पत्रकार हो भनेर मलाई 14 दिन सेनाको बङ्करमा पनि राखियो त्यो बङ्करबाट म निस्केपछि मैले एउटा किताब निस्केँ बङ्कर भन्ने किताब निस्केँ त्यो किताबबाट चाहिँ सारा समाजले थाहा पाए कि यो दिपेन्द्र राई आदिवासी जनजातिको सवालमा र सभ्य समाज निर्माण गर्नमा र पिछडिएका वर्गको आवाज उठाउनमा चाहिँ माहिर छ भनेर चाहिँ उहाँले मूल्याङ्कन गर्नुभयो धेरैले मलाई सम्मान पनि गर्नुभयो त्यो सम्मान त्यस्तो कठिन परिस्थिति जो राजाको शासनकाल थियो मलाई राजद्रोह मुद्दा पनि लागेको थियो मुक्ति आवाज साप्ताहिक त्यसै पनि अङ्ग्रेजीमा लिबरेसन अफ भोइस भन्थ्यो लिबरेसन भनेको तपाईँलाई थाहा नै छ त्यो बेला माओवादीको चरम उत्कर्ष हुँदाहुँदै पनि मैले आदिवासी जनजातिको सवालमा सेनाले आदिवासी क्षेत्रका देवस्थलहरू हडपेर बस्दाखेरि तिनका विरुद्धमा लेखेको राजाको तानासाई कुरीतिको विरुद्धमा पनि मैले त्यो लेखेको त्यो हिसाबले पनि मैले बङ्करमा गएर सामना गर्नु पर्यो मलाई बङ्करमा मात्र होइन माओवादीले पनि केही हाम्रो विरुद्ध समाचार लेखेको भन्ने हिसाबले म त्यसबाट पनि भएको यी एवा समस्याका बावजुद पनि मैले पत्रकारिता गरिरहेको हुँदाखेरि अब 7 दिन पापाको 7 दिनलाई पार गरेर यो आदिवासी जनजाति सेक्टरमा काम गर्दै गरेका पत्रकार जो औसाका साथ अगाडि आएका फोनिस भनेर गठन भएको एउटा संस्था यसलाई चाहिँ मैले शोकमै बसेर मात्रै यसलाई चाहिँ गर्नुहुन्न यसलाई चाहिँ बढाउनुपर्छ एक नम्बर प्रदेशको नाम साम राख्नुपर्छ त्यही हिसाबले मैले मुख्यमन्त्री शेरधन राईज्यूलाई निमन्त्रणा गरेँ उहाँ सौहार्दपूर्ण आउनुभयो यो हाम्रो कार्यक्रम देखेर प्रशंसा पनि गर्नुभयो मैले नढाँटी भन्नुपर्छ मैले यो कार्यक्रम सौहार्दपूर्ण आफ्नो दुःखलाई एक ठाउँमा राखेर पीडालाई एक ठाउँमा राखेर यो कार्यक्रम गरेँ म तपाईँलाई ढाँट्दिनँ मेरो माइला भाइ विगत 2-3 वर्षदेखि डायलिसिस गरेर बसेको छ उसलाई पनि मैले बेला बेलामा हस्पिटल लानुपर्छ हप्तामा 3 खेप हस्पिटल लानुपर्छ सायद आज उसको हस्पिटल लाने दिन छ तर पनि मैले त्यसलाई पनि कुनै न कुनैबाट म्यानेज गरेर उनी डायलिसिस गर्दै बसेको मेरो भाइ छ कुनै न कुनै म्यानेज गरेर यो कमिटी अथवा यो एक नम्बर प्रदेशको फोरिजको कमिटीले राम्रोसितले म्यानेज गरेर राम्रोसितले अगाडि बढाउँ भन्ने हिसाबले म यहाँ आएको छु र दुःखलाई मनमा राखेर साथीहरूलाई दुःख नदेखाइ देखाइ पनि यो कार्यक्रम गरेर सफल भएको छु भन्ने मलाई लाग्छ मलाई 2 प्रश्न एकैचोटि यहाँलाई राख्न मन लाग्यो तपाईँ राजनीतिक हिसाबले समाचार लेखिरहनु भएको थियो भन्ने आरोपमा तपाईँलाई पक्राउ गर्यो तथापि तपाईँको आवाज जनजाति आदिवासी जनजातिको विषयमा थियो राज्यले आदिवासी जनजातिको आवाज उठान गर्दा हामीलाई मुख थुन्न खोज्छ कि तपाईँका घटनाक्रमलाई हेर्दाखेरि कि कसरी विश्लेषण गर्नुभयो अर्को प्रश्न चाहिँ यति विघ्न दुःख पीडा पारिवारिक व्यक्तिगत निजी भनौँ न होइन हुँदाहुँदै तपाईँ आदिवासी जनजातिको निम्ति यसरी डटेर लागिरहनु भएको छ के छ कारण तपाईँको सपना उद्देश्य लक्ष्य के छ राज्यले तपाईँलाई किन त्यसरी तपाईँलाई 14 दिन हिरासतमा राख्यो भन्नुभयो त्यसपछि माओवादी
उतापट्टि माओवादीबाट पनि तपाईँलाई खेदाइयो भन्नुभयो, यो बिचमा तपाईँ अलिकति पनि विचलित नभई किन यति विघ्न आदिवासी जनजातिको निम्ति लडिरहनु भएको छ? तपाईँको आन्तरिक उद्देश्य, तपाईँको सपना, लक्ष्य के हो, यसबारे स्पष्ट बताइदिनुहोस् न। अब आन्तरिक लक्ष्य उद्देश्य भन्ने कुरा चाहिँ, म आफै पनि किराँती, मेरो गाउँ यही उदयपुर जिल्लाको लिम्चिबुङ गाउँपालिकामा पर्छ, पहिला बुद्कु भनिन्थ्यो होइन। म मेरो पापा र यहाँदेखि गएर अर्काको घरमा हली बसेर बसेको मान्छे, मेरो बाजे मावली बाजे सुब्बा हो, मेरो बाजे हनेरी क्याप्टेन, बाजेले चाहिँ लाउरे लाग्नुपर्छ भन्नुहुन्थ्यो। तर म आफै पनि दुःख गरेर पढेको हुनाले यो समाजमा कुनै न कुनै ढङ्गबाट आदिवासीका मुद्दाहरू चाहिँ इस्यु भन्नुपर्छ र यसलाई चाहिँ राज्यले चाहिँ सम्मान गर्नुपर्छ भन्ने थियो। म त्यो बेला माथि काठमाडौँमा बसेर पत्रकारिता पढिरहँदाखेरि पनि म त्यहाँ बसेर रूपरेखा दैनिक हिमालय टाइम्समा बसेर काम गर्थेँ, मलाई केन्द्रकी सत्ताको एउटा पनि व्यवहार मन पर्दैथेन। र त्यो बेलादेखि पनि मैले चाहिँ संहिताको संहितालाई स्पष्ट रूपमा अगाडि सार्नुपर्छ र डिसेन्ट्रलाइज अधिकार भयो भने आदिवासीले केही न केही रूपहरू पाउँछन् र केही न केही अधिकारहरू पाउँछन् भन्ने हेतुले मैले काठमाडौँ छोडेर झापाएर बसेँ। त्यो हिसाबले त्यहाँ बस्दाखेरि मुक्ति आवाज साप्ताहिक चलाएँ। मुक्ति आवाज साप्ताहिकमा धेरै आदिवासी जनजातिहरू बोल्न सक्दैनथे, पढाउन सक्दैनथे, म त्यो पत्रिका चलाइरहँदाखेरि, तर आशा गर्थेँ कि यो पत्रिकाले केही लेख्छ, यो पत्रिकाले हाम्रो अधिकार बुलन्द गर्छ, यो पत्रिकाले चाहिँ त्यो वर्गका साथीहरूको कान ढकढकाउने काम गर्छ भन्ने कुरा थियो। मलाई लक्ष्य केही छैन, मलाई के छ भने म किराँतीको छोरा हो, अहिले पनि म त्यो बेला मुक्ति आवाज साप्ताहिक चलाएको थिएँ, राजद्रोह मुद्दा लाग्यो, प्रेस काउन्सिलबाट पाउने सुविधा पनि हटाएर गयो अथवा लगिदियो मलाई। त्यस पछाडि म भौतारिएँ, भौतारिँदाखेरि म लेखेर बस्ने मान्छे, म भाषणबाज पनि होइन, कुनै जाति कुनै पार्टीको सङ्गठित भएर लागेको मान्छे पनि होइन, तर यति हो कुन राजनीतिक दलले आदिवासी जनजातिको मूल मुद्दा उठाउँछ त्यसलाई चाहिँ सपोर्ट गर्ने थिएँ, आत्माबाट सपोर्ट गर्ने थिएँ। अब भोट त आफैले कसलाई हाल्ने छ त्यो तपाईँलाई भनिरहनु पर्दैन, त्यो एउटा कुरा हो। दोस्रो कुरो, म अहिले पनि यलम्बर टाइम्स साप्ताहिक भन्ने पत्रिका चलाउँछु, मेरो पुर्खा जो किराँतीको पुर्खा जसले लिम्बूले पनि मान्छ यलम्बर टाइम्स, लिम्बूले पनि मान्दै आएको यलम्बर, राईले पनि मान्दै आएको यलम्बर, थारूले पनि कता कता मान्दै आएको यलम्बर, दनवारले पनि मान्दै आएको यलम्बर, त्यो भएको हुनाले ऐतिहासिक मान्छेको चोला हो, भोलि मरेर गइन्छ। तर त्यो बेला एउटा यलम्बर टाइम्स भन्ने पत्रिका चलाउने दिपिन राई थियो अरे, त्यो बेला बङ्कर पुस्तक लेखेर आदिवासीको हकितमा अगाडि बढ्ने कुरा लेख्ने एउटा राइटर दिपिन राई थियो अरे भन्ने नामाङ्कन रहिरहने छ र इतिहासमा दिपिन राई जस्तो अरू पत्रकारले पनि गर्नुपर्छ भन्ने एउटा मार्गनिर्देशन हुन्छ कि भन्ने हिसाबले मात्रै मेरो त्यो मैले यो अवस्थामा थालेको हो। म तपाईँलाई यो भन्छु, अन्तत गत यो देश कतै न कतै भारतको जस्तै संहिता राज्यको अवधारणामा जाने नै छ। अहिले सातवटा सङ्घीय राज्यको जुन परिकल्पना छ, यो परिकल्पनाले अब यो देशको शासकले थेक्न सक्दैन, यो देशको शासकले यो सातवटा राज्यलाई मात्रै राखेर अगाडि बढ्न सक्दैन, अन्तत त शासक पनि यहाँको आदिवासी जनजातिहरूसँग नजिक रहनेछ, वैचारिक सम्बन्धलाई सुमधुर कायम गर्नको लागि शासकको ध्यान पनि जानेछ र जानु पनि पर्छ, नत्र भने यहाँ जातीय विखण्ड हुनसक्छ, नत्र भने यहाँ भोलि न कुनै एउटा टेरोरिस्ट उत्पादन गरेर अथवा टेरोरिस्टको रूपमा कुनै न कुनै एउटा वर्ग जाति सम्प्रदाय अगाडि बढ्यो भने त्यसले गृहयुद्ध पनि पाउँछ, त्यसले धार्मिक युद्ध पनि पाउँछ। त्यो कुरालाई अन्त्य गर्नको लागि पनि यहाँको शासकले बिस्तारै बिस्तारै यो के अरे यहाँका आदिवासी जनजाति यहाँका मधेसको भावनालाई समेट्नुपर्छ भन्ने मलाई लाग्छ। यति गर्यो भने यहाँको शासक धन्यवादको पात्र रहन्छ। मेरो लक्ष्य भनेको चाहिँ आदिवासी जनजाति यहाँका अल्पसङ्ख्यक दलित मधेसहरूको भावना सम्मान होस्, जातीय जनसङ्ख्याको आधारमा समानुपाती प्रतिनिधित्वको खाका बनेर जाओस्, संविधान पटक पटक लेख्न नपरोस्, संविधानमा सबै आदिवासी जनजातिको भावनाहरू उजागर भएर जाउँ। र मेरो अर्को लक्ष्य, सरकारलाई मैले भन्नै पर्छ, आदरणीय यो देशको सरकार, हामी सबैको सरकार, यो देशको सरकारले यहाँका आदिवासी जनजातिहरूलाई र यहाँका पत्रकारहरूलाई, यो आदिवासी जनजाति फोनिजका पत्रकारहरूलाई सम्मान गर्नुपर्छ, पत्रकार महासङ्घलाई हेरे जस्तै यो फोनिजलाई पनि हेर्नुपर्छ, यो पनि आदिवासी जनजातिभित्रको ठुलो एउटा सङ्गठन हो, राई पत्रकार छ, मगर पत्रकार छ, गुरुङ पत्रकार छ, थारू पत्रकार छ, चौधरी पत्रकार छ, होइन जस्तै पत्रकार महासङ्घमा एमाले पत्रकार छ, माओवादी पत्रकार छ, मानिलिउँ के अरे
जनजाति पत्रकार छ भने जस्तै त्यो जस्तै फोरम हो पनि यो पनि हो यद्यपि राजनीतिक दलमा भोलि भागभण्डा बढ्दा को कता रहन सक्छ तर आदिवासीको मिट गर्ने र आदिवासीको भावना उफल्ने एउटै मात्र संगठन भनेको फोनिजै हो र फोनिजमा बस्ने पत्रकारहरूलाई धेरै समस्या छ अब अन्य महासङ्घमा बसेका अन्य क्षेत्रीय बाहुन पत्रकारलाई यो समस्या छैन उहाँलाई चाहिँ लडी मरे झुन्डी मरे कतै केही गरे व्याख्या गरे भइहाल्छ तर आदिवासी जनजाति पत्रकारलाई चाहिँ यो समस्या छ कि उनीहरूलाई उनको भाषाको पनि उत्थान गर्नुपर्नेछ उसको धर्मको पनि उत्थान गर्नुपर्नेछ उसको पुर्खौलीले गर्दै ल्याएका गतिविधिलाई पनि आम समाजमा लानुपर्नेछ र अधिकार पनि दिलाउनुपर्नेछ लडी मरे झुन्डी मरे अनि त्यस्तै आम सभाका गतिविधि पनि गर्नुपर्नेछ यो तिन चारवटा समस्याले पीडित छ यो आदिवासी जनजाति पत्रकार त्यो हिसाबले यो आदिवासी जनजाति पत्रकारलाई प्रमोसन गराउनको लागि सबै पत्रकार हुन् भन्नको लागि सबैलाई सम्मान गर्नको लागि यो सरकारले यसप्रति ध्यान दिनु जरुरी छ म यही भन्छु र मेरो लक्ष्य पनि यो आदिवासी जनजाति पत्रकार विखण्डनकारी भएर उग्र भएर जाने होइन यो आदिवासी जनजाति पत्रकारलाई समायोजन गरेर यसका उन्नति प्रगतिको रूपमा लगेर सबै जातको फुलबारीको रूपमा सौहार्दपूर्ण वातावरणमा यो सरकारले गर्नुपर्छ भन्ने मेरो लक्ष्य छ त्यही पनि म अहिले उमेरले 4 दशक पार गरेको मान्छे हुँ मेरो घर झापा अर्जुनधारा हो म अझै पनि भन्छु आदिवासी जनजाति सेक्टरमा रहेका पत्रकारको उन्नति र प्रगतिको लागि म खट्छु यो एउटा फोरम बनिसकेको छ म आदिवासी जनजाति पत्रकारिताभित्र गर्दै लाँदाखेरि मेरो पत्रकारिता आदिवासी मात्रै रहने छैन समाज र उन्नति प्रगतिको लागि ग्रामीण पत्रकारिताको लागि पोजिटिभ न्युज रहनेछ मैले चलाएको यो नम्बर टाइम्स छोटो समयमा क वर्गमा पुगेको छ क वर्गमा परेर पुगेको छ प्रत्येक शनिबार त्यसको बजारमा जानेछ आम पाठकहरू त्यसको प्रतीक्षामा रहेको मैले महसुस गरेको छु म सहरमा केन्द्रित पत्रकारिता गर्थेँ गाउँमा शनि अर्जुन थियो शनि अर्जुन धारी त्यहाँका राजनीतिक दल त्यहाँका सङ्घ संस्था शनि अर्जुन नगरपालिकाका प्रमुखहरूले अथवा त्यहाँका अधिकृतले एउटा मिडिया चाहिन्छ भन्नुभयो म त्यसरी शनि अर्जुनधारा आएँ पछि खुन्नाबारी शनि सरी अर्जुनधारासँगै पछि खुन्नाबारी मिलेर अर्जुनधारा नगरपालिका भयो अर्जुनधारा नगरपालिका भएपछि मैले त्यहाँ बसेर पत्रकारिता गरेको छु मेरो पत्रकारितामा कुनै जातिलाई आक्षेप कुनै धर्मलाई आक्षेप कुनै संस्कृतिलाई आक्षेप कुनै व्यक्तिलाई आक्षेप कुनै ब्राह्मणलाई आक्षेप कुनै क्षेत्रीलाई आक्षेप कुनै जनजातिलाई आक्षेप हुँदैन समायोजन रूपमा समाचार लेख्छु सबैको उन्नति र प्रगतिको कामना गर्छु जित्नेको सदैव सकारात्मक कामबाट जित हुनुपर्छ भन्छु यही ढङ्गबाट म अहिले टिकिरहेको छु र मेरो पत्रकारिता 2049 भदौ 19 सुरु भएको हो त्यतिखेर म 6 महिना पत्रिका बाँड्थेँ जब म एसएलजी पास गरेँ एसएलजी पास गरेपछि जुन विवेचना दैनिकबाट सुरु गरेँ त्यसका सम्पादकले मलाई त रिपोर्टर हुनुपर्छ भनेर मलाई कार्ड दिनुभयो त्यही कार्ड अनुसार म अहिले पत्रकारिता गर्दै आएको छु सालले हिसाबले गर्ने हो भने 27 वर्ष पुगेको मैले महसुस गरेको छु अब पत्रकार महासङ्घको सदस्य चाहिँ 54 प्राप्त गरेको हो तपाईँको ती दुःखद भोगाईहरू नै अन्तत तपाईँलाई फोनिज र समाजको समृद्धिको निम्ति हिँड्नुपर्ने तपाईँलाई प्रेरणा भएछ ती कुराहरू हामी थप अन्य दिन कुनै विशेष समयमा गरौँला महाधिवेशन सफलतापूर्वक सम्पन्न गराउन सक्छ तपाईँ सक्सेसफुल हुनुभयो यसको लागि तपाईँलाई बधाई दिन चाहन्छौँ आदिवासी जनजाति पत्रकारहरूको अवस्था के छ किनभने तपाईँ धेरै ठाउँ प्रदेशको धेरै ठाउँ जानुभयो कस्तो अवस्था देख्नुभयो र सुदृढीकरणको लागि उहाँहरूलाई डेभलपमेन्टको लागि के गर्नुपर्ने अवस्था देख्नुहुन्छ साँच्चै भन्ने हो भने अहिले नेपाल पत्रकार महासङ्घमा सदस्य दिने बेलामा आदिवासी जनजाति पत्रकारलाई पछि पारिएको छ यो म ग्यारेन्टीका साथ भन्छु यसका सङ्गठनले आदिवासी जनजाति पत्रकारहरूलाई समायोजन गरेर लानु नसक्नुको एउटा कारण पनि हो र आदिवासी जनजातिलाई मौखिक रूपमा सन्तुष्टि हुने खालको भाषण गरिन्छ अन्य वर्ग जाति विशेषले तर कार्यान्वयन सन्तुष्टि रूपमा गरिन्न त्यो नगरिएको कारण आदिवासी जनजाति भित्रभित्रै कुसमुकुस भएको अवस्था छ अब मिडिया सेक्टरमा हेर्ने हो भने प्राविधिक सेक्टरमा हेर्ने हो भने पहाडका प्रत्येक एफएममा प्राविधिक पनि आदिवासी जनजाति फोनिजै छ त्यहाँका समाचार सम्पादक पनि फोनिजै छ
तर उनीहरूलाई चाहिँ बाहिर ल्याउन नसकिरहेको अवस्था छ. तिनलाई ल्याउन सके मलाई लाग्छ कुनै दिन आदिवासी जनजाति पत्रकार फोनिज पत्रकार महासङ्घ जस्तै निर्णायक बिन्दुमा पुग्छ. यसलाई त्यो स्तरमा ल्याउनको लागि सङ्घीय परिषद अब यो निर्माण भएको प्रदेश समिति र जिल्ला समिति चाहिँ स्ट्रङ रूपमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ. अहिले पनि पूर्वको परिस्थिति म हेर्छु 25% सम्पादक छन् आदिवासी, एफएममा 30-35% कार्यान्धार भएर काम गरेका छन् आदिवासी. अहिले प्रत्येक अनलाइनमा तपाईँ आफै पनि आदिवासी soltyTV.com खोलेर बस्नुभएको छ. यस्ता अनगिन्ती छन्. अनलाइनमा रहेका आदिवासी जनजाति पत्रकारको एउटा समिति बनाइदिउँ, पत्रकारितामा रहेका आदिवासी जनजातिहरूको एउटा कमिटी निर्माण गरिदिउँ. तपाईँ जस्ता soltyTV खोलेर बसेका, युट्युब च्यानल खोलेर बसेका आदिवासीलाई एक ठाउँमा राखेर कमिटी निर्माण गरिदिउँ भने यही हो भाव. किनभने कलमभन्दा तरवार बलियो हुन सक्दैन र कलमभन्दा बन्दुक बलियो हुन सक्दैन. बन्दुकको एउटा नालले एउटा मान्छेको दिमाग अथवा एउटा मान्छेलाई मार्न सक्छ भने कलमको एउटा टुटीले हजारौँ मान्छेलाई उठाउन सक्छ. ढलेको मान्छे त नउठाउला, तर ढल्दै गरेको मान्छेलाई पनि उठेर बोल्नुपर्छ भन्ने शक्ति चाहिँ कलममा छ. त त्यो हिसाबले बिस्तारै बिस्तारै फोनिज म अहिले सङ्घीय परिषदको यो अहिले प्रदेश नम्बर 1 को इन्चार्ज भएको नाताले म फोनिज सङ्घीय परिषदमा यो राख्न चाहन्छु. र युट्युब च्यानल रहेका कति साथी हुनुहुन्छ फोनिजमा आबद्ध, उनको पनि एउटा कार्यक्रम एउटा समिति निर्माण गर्नुपर्छ. र अनलाइनमा कति छन् पत्रकार तिनलाई पनि समेट्नुपर्छ. र अखबारमा कति छन् तिनलाई पनि समेटेर एउटा बृहत् छलफल अन्तर्क्रिया गर्दै गयौँ भने यो चाहिँ ठुलो अस्त्रको रूपमा रहनेछ भन्ने मलाई लाग्छ. र अर्को कुरो, यो आदिवासी जनजाति आफै पनि लजालु स्वभावको वर्ग हो. यसलाई दियो भने खान्छ, दिएन भने त्यति सुर्ता गर्दैन. घरमा छ भन्छ त्यति सुर्ता गर्दैन. तर अन्य वर्ग चाहिँ कहाँ छ के छ भनेर खोज्न सक्छ. त्यो खोज्न सक्ने शक्ति चाहिँ यो फोनिजले गराउँछ. यो फोनिजले त्यो शक्ति निर्माण गरेर गयो भने मलाई लाग्छ फोनिज कुनै पनि बेला राज्य शक्तिको एउटा ठुलो दिशा निर्देश गर्ने शक्तिको रूपमा रूपान्तरित हुन्छ. हामी पूर्ववासी, पूर्वले निर्णायक भूमिका गर्छ राजनीतिमा. पूर्वले जे सोचो नेपालको राजनीति त्यो ढङ्गबाट जान सक्छ. किनभने यसले पूर्वले गरेको राजनीति, पूर्वले गरेको सोच समाजको लागि राष्ट्रको लागि हुनेछ. त्यस्तै फोनिज पनि अब 2-4 वर्ष पछाडि एउटा शक्ति हुनेछ. पूर्वको प्रदेश नम्बर 1 को भोलि त्यसलाई विकास गर्नुपर्ने, सुन्दर प्रदेशको रूपमा निर्माण गर्नुपर्नेमा एउटा शक्ति, एउटा हात फोनिज पनि रहनेछ. हस्, फोनिजले अबको दिनमा राष्ट्र निर्माणमा सहयोगी भूमिका खेल्न सकोस्, फोनिजको शक्ति बढेर जाओस्, विपिन सरले भन्नुभए जस्तै एउटा शक्ति बनोस् र राष्ट्र समृद्ध बनाउने हात बनोस्, यही कामना. अन्तिममा मेरा दर्शकलाई के भन्न चाहनुहुन्छ? soltyTV.com तपाईँको दर्शक, मेरो आदरणीय सम्मानित अभिभावक, उहाँहरूलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु. देश विदेशमा रहेर तपाईँ soltyTV परिवारले समाजका कुरीति विकृति, आदिवासी जनजाति मात्र होइन सभ्य समाज निर्माणको लागि जसरी तपाईँहरू लाग्नुभएको छ, त्यस तपाईँका श्रोताले तपाईँलाई प्रशस्त माया गरून्. त्यति मात्र होइन, देश विदेशमा रहेका साथीहरूले soltyTV चाहिँ हाम्रो होस्, हाम्रो हो भन्नेमा कामना गरून्. म तपाईँको श्रोता, मेरा आदरणीय अभिभावक, यो मेरो कुरा सुनेर सहानुभूति प्रकट गर्नुहुने अथवा मेरो कुरा सुनेर तपाईँहरू के अरे मेरा अभिभावकको रूपमा आम जनतालाई लिएको मैले महसुस गरेको छु. तपाईँ उदयपुर जिल्लामा बसेर, गाईघाटमा बसेर जुन च्यानल चलाउनु भएको छ, यो च्यानलले नेपाल सरकारको नर्म्समा रहेर, सूचना प्रणालीको नर्म्समा रहेर, आचार संहितामा रहेर यस्ता हामी जस्ता मसिना मसिना कुराहरू, हामीले उठाए जस्ता गम्भीरका कुराहरू टाढा टाढा दूर दराजमा रहेका अध्यक्ष, मेयर तथा तिनका गाउँमा भएका गतिविधिहरूलाई उजागर गरेर जानुहोस्. तपाईँहरूको भविष्य उज्जवल छ.
म तपाईँका श्रोताहरूलाई यही अनुरोध गर्न चाहन्छु र नमस्ते पनि भन्न चाहन्छु। हस् धन्यवाद, थ्याङ्क यू। र यहाँ उपस्थित सम्पूर्ण नेपाल आदिवासी जनजाति पत्रकार Thank you.